हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल इट्स अबाउट टेक्निकल टिप्स एन्ड ट्रिक्स र हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म नयाँ अनलाइन अर्निङको बारेमा हजुरको सामान्य कुरा गर्न जाँदैछु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। जीपी लिंक्स भन्ने एउटा सर्ट एन्ड लिंक हो जुनबाट हजुरले कुनै पनि लिंकलाई सानो भनेपछि कुनै पनि लिंकलाई हजुरले यसमा सर्टेन गर्नुपर्नेछ र सर्टेन गर्नको लागि कुनै पनि वेबसाइटको लिंक कुनै पनि सोशल मिडियाको लिंक्स हजुरले यसमा सानो लिंक गराएर त्यो लिंकलाई हजुरले कुनै पनि सोशल मिडियामा हजुरले शेयर गर्नुहुन्छ, आफ्नो साथीहरूलाई शेयर गर्नुहुन्छ मेसेजबाट र त्यो लिंकलाई यदि साथीले खोल्नु भयो भने र यो वेबसाइटमा आउनुभयो भने हजुरले कमिसन प्राप्त गर्न सक्नुहुन्छ। त्यो कमिसन हजुरको अनलाइन अर्निङ हुनेछ र यसमा हजुरले कसरी काम गर्नुहुन्छ त्यसको बारेमा हजुरलाई मैले बताउन जाँदैछु। पहिला सुरु हजुरले यसमा रजिस्टर गर्नुपर्नेछ। रजिस्टर गर्नको लागि एकदमै सजिलो छ। तल मैले डिस्क्रिप्सन बक्समा लिंक दिएको छु, त्यो लिंकलाई क्लिक गर्नु होला र यो लिंकमा क्लिक गरिसकेपछि हजुर यो वेबसाइटमा आउन सक्नुहुन्छ। त्यसपछि हजुरले साइन अप नाउ भन्नेमा क्लिक गर्नु होला। त्यो साइन अप नाउमा क्लिक गरिसकेपछि पहिला सुरु हजुरले आफ्नो युजर नेम दिनुपर्नेछ। आफ्नो युजर नेम भनेको युनिक दिनुपर्नेछ। त्यसपछि इमेल एड्रेस दिनुपर्नेछ अनि पासपोर्ट कन्फर्म पासपोर्ट अनि आई एम नट अ रोबोटमा क्लिक गरिसकेपछि यहाँ क्याप्चाहरु आउनेछ। क्याप्चाहरु फिलअप गरिसकेपछि हजुरले जस्तै ट्राफिक लाइट भनेपछि ट्राफिक लाइटमा यसरी क्लिक गर्नु होला। त्यसपछि भेरिफाई गरिसकेपछि यहाँ जस्तै यहाँ बाइसाइकल भनेछ, बाइसाइकलमा क्लिक गरेर यसरी भेरिफाई गरिसकेपछि यहाँ आई एम नट अ रोबोटमा राइट दिनेछ र त्यसपछि आई एग्री टर्म्स एन्ड कन्डिसन गरेर रजिस्टर गरेपछि एउटा लिंक दिनेछ। त्यो लिंक हजुरले भेरिफाई गर्नुपर्नेछ आफ्नो इमेल एड्रेसमा गएर। यसमा म हजुरलाई लगइन गरेर देखाउने छु किनकि मैले यसमा आईडी बनाइसकेको छु र लगइन गरिसकेपछि हजुरलाई मैले यहाँ के काम गर्नुपर्नेछ, यसको विथड्र कसरी लिनुपर्नेछ सबै हजुरलाई मैले बताउन जाँदैछु। र एउटा इम्पोर्टेन्ट टिप्स एन्ड एउटा इम्पोर्टेन्ट कुरा हजुरलाई मैले बताउन जाँदैछु जुन इम्पोर्टेन्ट हाम्रो नेपालमा बस्नु भएको जति पनि युजरहरु हुनुहुन्छ उहाँलाई एकदमै सजिलो हुनेछ यसमा विथड्र लिनको लागि र त्यसै रिलेटेडमा मैले हजुरलाई बताउन जाँदैछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यसमा हजुरले देख्न सक्नुहुन्छ 24 आवर्स 7 सपोर्ट छ। यदि केही प्रब्लम छ नि यहाँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसमा हजुरले काम गर्नका लागि हजुर मैले लगइन भएर देखाउने छु। यहाँ एकछिन वेट गर्नु होला। र हजुर देख्न सक्नुहुन्छ म युजर नेम र पासवर्ड राखेर यसमा लगइन भइसकेको छु। लगइन भइसकेपछि हजुरले पहिला सुरु आफ्नो माई प्रोफाइलमा जानु होला। जस्तै मैले क्लिक गरेको थिएँ त्यसैगरी माई प्रोफाइलमा गइसकेपछि आफ्नो यहाँ जति पनि छुटेको छ सबै डिटेल्स भर्नु पर्नेछ किनकि विथड्र गर्नको लागि हजुरले डिटेल्सहरु माग्नेछ। त्यसैले आफ्नो एड्रेस दिनु होला अनि सिटी दिनु होला, स्टेट दिनु होला, जिप कोड दिनु होला, कन्ट्री दिनु होला, फोन नम्बर दिनु होला अनि त्यसपछि हजुरले आफ्नो बर्थडे दिनु होला। त्यसपछि ओके गरेपछि यो सेभ हुनेछ। सेभ भइसकेपछि हजुरलाई मैले यहाँ बताउने छु कसरी हजुरले कुनै पनि लिंकलाई सर्टेन गर्नुहुन्छ। जस्तै मैले www.facebook.com भनेर सर्टेन गरे। सर्टेन गरिसकेपछि हजुरले यहाँ लिंक पाउनुहुन्छ। जुन यो लिंक छ त्यो लिंकलाई हजुरले कपी गर्नुपर्नेछ। कपी गरिसकेपछि हजुरले यो लिंकलाई कुनै पनि सोशल मिडियामा शेयर गर्न सक्नुहुन्छ र आफ्नो साथीलाई शेयर गरेर यो लिंकलाई ओपन गर्न भन्नुपर्नेछ र त्यसपछि हजुरले यहाँ कमिसन प्राप्त गर्न सक्नुहुन्छ, अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो छ। त्यसपछि हजुरले यहाँ पेमेन्टको लागि पेमेन्ट अप्सनमा हजुरलाई मैले देखाउने छु। यहाँ पेमेन्ट लिनको लागि विथड्र लिनको लागि $5 हुनुपर्नेछ र हजुरले यहाँ देख्न सक्नुहुन्छ हाउ टु गेट पेमेन्ट भनेपछि ई सेवा मैले अघि बताएको थिएँ हजुरलाई। ई सेवा हाम्रो नेपालमा भेरिफाइड छ र ई सेवाबाट सजिलोसँग हजुरले यो वेबसाइटबाट अर्निङ गरेको जति पनि कमाई छ त्यसलाई हजुरले सजिलोसँग विथड्र गर्न सक्नुहुन्छ। र यहाँ थुप्रै अप्सनहरु छ हजुरलाई मैले बताउने छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ ई सेवा छ, पेपल हाम्रो भेरिफाइड छैन, बिटकॉइनमा लिन सक्नुहुन्छ, वायर ट्रान्सफर इन्टरनेसनलमा लिन सक्नुहुन्छ, स्क्रिनमा लिन सक्नुहुन्छ, पेयरमा लिन सक्नुहुन्छ, गुगल गिफ्ट कार्डमा लिन सक्नुहुन्छ। थुप्रै अप्सनहरु छ। मैले हजुरलाई रिकमेन्डेसन कुन गर्छु भने चाहिँ ई सेवा गर्नु होला किनकि ई सेवा यहाँ अप्सन छ। सो
कुनै पनि सर्टेन लिंक वेबसाइटमा यो ई सेवाको अप्सन छैन र जीपीएल लिंकसँग मात्र यसको ई सेवाको अप्सन छ। सो यो लिंकबाट हजुरले अनलाइन अर्निङ गरेको यहाँ कमाउन सक्नुहुन्छ। त्यसै रिलेटेडमा मैले हजुरलाई बताइसकेको छु। यहाँ ड्याशबोर्डमा गएर यहाँको लिंक सर्टेन गर्नु होला र आफ्नो साथीलाई शेयर गर्नु होला र लिंकमा क्लिक गरिसकेपछि हजुरले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो र आउने दिनमा थुप्रै भिडियोको साथ हजुरको सामने उपस्थित हुनेछु। तबसम्म हस्त धन्यवाद। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।